नेपाल विद्यार्थी संघ ललितपुर जिल्ला कार्य समिति द्वारा आयोजित समृद्ध राष्ट्र निर्माण में विद्यार्थी को भूमिका शीर्षक में ललितपुर जिला विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता कार्यक्रम संचालन भएको छ। प्रमुख अतिथि नेपाली कांग्रेस का सह महामंत्री नेता बत्री पांडे ने प्रथम जननिर्वाचित प्रथम प्रधानमंत्री बीपी कोइराला को तस्वीर में मालापन करी कार्यक्रम को शुभारंभ गर्नुभयो। नेपाली कांग्रेस ललितपुर जिला सभापति नेता जितेन्द्र कुमार श्रेष्ठ नेपाली विद्यार्थी संघ ललितपुर का सभापति सरोज खोरा सैनी नेपाली कांग्रेस का केन्द्रीय सदस्य मदन अमाते लगायत अन्य विशिष्ट व्यक्ति सहभागी रहेको थियो। भाग नलिए पनि प्रतियोगितामा अवलोकनका लागि उपस्थित सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिले म जय नेपालको न्यानो अभिवादनका क्रम चाहन्छु। नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समितिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सबैभन्दा पहिले नेविसन जिल्ला कार्य समितिलाई ललितपुरलाई धन्यवाद दिन चाहन्छु जसले नेविसनले कस्तो काम गर्नुपर्छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्नुभएको छ। यसको नेतृत्वकर्ता जिल्ला अध्यक्ष सरोज भाइ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु र यसको अभिभावकत्व निर्वाह गर्ने हाम्रो पार्टी पंक्ति र यसका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू देख्दा सामान्य लाग्छन् तर विद्यार्थीहरूको केटाकेटीको किशोर उमेरको मनस्थितिमा मानसिकतामा यसले ठुलो प्रभाव छोडेर जान्छ। वक्तित्व कला प्रतियोगितामा जित्न भनेर आएको विद्यार्थी कालान्तरमा आफ्नो वक्तित्व कलालाई परिष्कृत गर्दै एउटा कुशल वक्ता बन्न सक्छ। यस्तै प्रतियोगितामा भाग लिन हाजिरी जवाब प्रतियोगिता अघि सरोज भाइले भन्दै हुनुहुन्थ्यो प्रत्येक पालिकामा हाजिरी जवाब प्रतियोगिता गराउँछु भन्दै हुनुहुन्थ्यो। हाजिरी जवाब प्रतियोगितामा भाग लिन आएको विद्यार्थी कुनै दिन त्यही बाटो अगाडि बढ्दै गयो भने उसले लोकसेवामा नाम निकाल्न सक्छ, सजिलो गरी शिक्षक सेवामा नाम निकाल्न सक्छ। कविता प्रतियोगितामा भाग लिने विद्यार्थी सुरुमा कविता प्रतियोगितामा जित्नका लागि मात्रै मिहिनेत गर्छ, कविता लेख्छ, तर उसमा परिष्कार आउँदै जाँदा कुनै दिन कवि बन्न सक्छ, कवयित्री बन्न सक्छ। हामीले प्रोत्साहन गर्नेछौँ, यही कुरा म आग्रह गर्न चाहन्छु। वास्तवमै विद्यार्थी भाइ बहिनीहरू सबैको अन्तिमसम्म मलाई मन्तव्य सुन्न मन थियो। अहिले संसद चलिरहेको छ, बजेटमाथि छलफल, र म अहिले नै साँझ 3 बजे 4 बजेको फ्लाइटमा भएर आउँदै प्युठान पुग्नु छ। त्यसैले म बिचैमा जानु परेकोमा खिन्न अनुभव भएको छ मलाई। म यस्तो प्रतियोगिताका लागि यस्तो कार्यक्रमका लागि आफूलाई एकदमै उपयुक्त पात्र ठान्छु यहाँ उपस्थित हुनका लागि, किनकि मलाई सुन्नमा रमाइलो लाग्छ। आजभन्दा धेरै वर्ष, करिब 35 वर्ष पहिले मैले उपत्यका व्यापी वाद विवाद प्रतियोगिता बाल सङ्गठनले आयोजना गरेको थियो। मैले दरबार हाई स्कुल जहाँ छ त्यहाँ संस्कृत माध्यमिक विद्यालय छ, संस्कृत माध्यमिक विद्यालयबाट कक्षा 9 पढ्दै गर्दा मैले सहभागिता जनाएको थिएँ। त्यो बेलाका बाल सङ्गठनका मानिसहरूको क्रिएटिभिटी म अनौठो लाग्छ अहिले सोच्दाखेरि। उहाँहरूले वाद विवाद प्रतियोगिता राख्नुभएको थियो, शीर्षक चाहिँ क्रान्ति ठिक कि शान्ति ठिक भन्ने थियो। मैले क्रान्ति ठिक भन्ने शीर्षकमा बोलेको थिएँ। मलाई सम्झना भएसम्म क्रान्ति भनेको राजनीति ठिक गरिरहेका छौँ कि बेठिक गरिरहेका छौँ, मैले मेरो सार्थक जीवन व्यतीत गरिरहेको छु कि कतै निरर्थक पो हो कि भन्ने बेला बेलामा प्रश्नहरू आउने गरी राजनीति विश्रृङ्खलित भएको छ। तर म के चाहिँ भन्छु भने मलाई यो ठाउँमा पुर्याउने मेरो कुनै जग थियो, शिलान्यास थियो भने त्यही प्रतियोगिता नै थियो भन्ने कुरामा चाहिँ कुनै दुविधा छ। कला क्षमता देखाएर पौरुष देखाएर उत्कृष्ट हुने त प्रथम हुने सबैलाई अब यो चाहिँ विशेष गरेर सबैले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो एउटा मैले अघि पनि दोहोऱ्याएँ, यो तपाईँहरूको एउटा चाहिँ कला क्षमता देखाउने यस्तै नै हो। तपाईँहरूको अब यो सधैँ खोजीदिति गरेर नै अब चाहिँ हाम्रो यो चाहिँ के भन्दाखेरि राजनीतिमा पछाडि तपाईँहरू जस्तैको खाँचो छ। मैले धेरै सुने यहाँ देशको परिस्थिति बारेमा, अहिलेको राजनीतिक विषयको बारेमा,
धेरै तपाईहरुको कुरा सुनि मलाई खुशी पनि लाग्यो। हाम्रो ललितपुर जिल्लामा यस्तो प्रखर प्रखर विद्यार्थीहरू हुनुहुन्छ, वास्तवमा यस्तो हामीले सिक्नु पर्ने। तर के अहिलेको यस्तो परिस्थिति राजनीतिको र नेपाली जनताले राजनीति दलप्रति विचेष्टा जागेको अवस्था नेपाली जनताको, अब यो मलाई लाग्छ अब यो चाहिँ तपाईँहरूकै कारमा आएको जस्तो मैले महसुस गरेको छु। विद्यार्थी सङ्घ चाहिँ नेपाल विद्यार्थी सङ्घ हो भनेर म ललितपुरबाट प्रमाणित गर्न आतुर छु। तपाईँको विद्यार्थीको चाहिँ विद्यार्थी सङ्गठनहरूको अहिले चाहिँ भूमिका भनेको चाहिँ माओवादीले चाहिँ जस्तो निर्णय गरेर त्यही निर्णयमा चाहिँ लुप्त भएर लुप्त समर्थन गरेर विद्यार्थी अघिका विद्यार्थी मुद्दाहरू बोक्न छोडेर विद्यार्थीका चाहिँ यस्ता गतिविधिहरू गर्न छोडेर माओवादीको चाहिँ लुप्त समर्थन गरिरहेको छ। म चाहिँ नेपाल विद्यार्थी सङ्घ फलामा नै छोड्दैन, विद्यार्थी हकको लागि छ र विद्यार्थी हकको लागि लड्छ भनेर म प्रमाणित गर्न चाहन्छु। तपाईँहरूमा म थाहा पनि चाहन्छु केही समय ललितपुर जिल्लामा नेपाल विद्यार्थी सङ्घको गतिविधि कम भयो होला, तर हामी विद्यार्थी हकको लागि चाहिँ ललितपुर जिल्लामा मुद्दा गति विषयमा लडिरहेका छौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु ललितपुर जिल्लाका स्कुलमा जुन भएका निर्णय घटनाहरूमा सबै म जिल्ला कार्य समितिको चाहिँ मात्रै आवाज उठाएको छ। मैले बडीकेमा भएको घटनामा म आइमा सबैभन्दा पहिला त्यहाँको टिचरलाई खबरदारी गरेर विज्ञप्ति निकालेको छु। त्यो विज्ञप्ति चाहिँ कति चाहिँ मलाई चाहिँ त्यहाँका साथीहरूले यो त्यो निकाल्नु हुँदैन, यो यस्तो यस्तो भन्नु मात्रै पनि मैले के भन्यो भने त्यो उहाँ के हुनुहुन्छ कस्तो हुनुहुन्छ मलाई थाहा छैन। उहाँ र हाम्रो सम्बन्ध भने उहाँ टिचर र हामी विद्यार्थी मात्र हो, उहाँ कस्तो विचार भएर राख्नुहुन्छ के हुनुहुन्छ म बुझ्दिनँ। मैले नेपाल विद्यार्थी सङ्घ ललितपुर जिल्ला कार्य समिति समावेशी तपाईँहरूले एउटा प्रतिबद्धता दिन चाहन्छु। वस्तुका लागि 20 नम्बर भाषा शैली मा हामीले 10 नम्बर प्रस्तुतिकरण त्यो प्रस्तुत गर्ने तरिका शैली जुन छ त्यसका लागि 10 नम्बर र समयको पाबन्दी समयको विभाजन आफ्नो प्रस्तुतिमा समय कसरी तपाईँहरूले समायोजन गर्नुहुन्छ म्यानेज गर्नुहुन्छ त्यसका लागि हामीले 5 नम्बर छुट्याएको छ। आफूलाई उभ्याउन सक्ने भएको कारणले गर्दाखेरि पनि म एउटा यसलाई चाहिँ अर्कै ढङ्गले पनि म प्रमाणित गराइदिन चाहन्छु। मैले आफूले विश्लेषण गर्दै आएको विद्यार्थीको कुरा के हो भने जसरी चराहरू एउटा चरा रुखको हाँगामा बस्दै गर्दाखेरि बाहिरबाट हामीले हेर्ने नजर यो चरा चाहिँ रुखको एउटा हाँगाको सहारामा चाहिँ बसिरहेको छ भन्ने हामीले महसुस गरिरहेका हुन्छौँ, तर चरा वास्तवमा आफ्नो पखेटाको विश्वासमा चाहिँ त्यो रुखमा बसिरहेको कुराहरू हामीले भुल्न हुँदैन। आजका विद्यार्थीहरू यो 21 औँ शताब्दीको विद्यार्थीहरू भनेको अब जसरी चरा आफ्नै विश्वासमा उड्न सक्छ आफ्नो पखेटाको विश्वासमा उड्न सक्छ त्यसै गरी आफूसँग भएको क्षमतालाई प्रदर्शन गरेर आफ्नै खुट्टामा उभिएर यो मुलुकलाई समृद्ध बनाउनको लागि विद्यार्थीहरू लाग्नुहुनेछ, त्यो विश्वासमा तपाईँहरू बढ्नुहुनेछ भन्ने कुराहरूको सन्देश पनि दिन चाहन्छु। र म एउटा अन्तिममा एउटा सानो छोटो उदाहरण जसरी यो निर्णायक मण्डलज्यू प्रमुख अतिथि अतिथिवर्ग भन्सुमा पालिरहेका हाम्रा महानुभावहरू र अन्य मेरा प्रतियोगी साथीभाइहरू, म आज हुन गइरहेको यस बात उक्त प्रतियोगितामा म तारापुर श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयमा पढ्ने छात्रा सहभागी भएको छु र मलाई यहाँ सहभागी हुन पाउँदा अत्यन्तै गौरव र आत्मनिर्भरको महसुस गरिरहेको छ। आफ्नो कुनै धारणा आफूले Yeah.